कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कंठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। जय श्रीमन्नारायण, जय श्री राधे। समादरणीय भक्त भागवतरो, आज 2081 साल फागुन महीना को 26 गते तदनुसार पवित्र तिथि एकादशी तिथि फाल्गुन शुक्ल एकादशी आमलकी नाम गरेकी एकादशी तिथि। सधैँ जसो हामीहरू एकादशीको व्रत महात्म्य कथालाई यसै च्यानलको माध्यमबाट श्रवण गर्दै आइरहेका छौँ। आज पनि हजुरहरूका बीचमा फाल्गुन शुक्ल पक्षको आमलकी नाम गरेकी एकादशीको महात्म्य कथा लिएर उपस्थित भएको छु। सबैजसो महात्म्यमा युधिष्ठिर महाराज भगवान कृष्णसँग प्रश्न गर्नुहुन्छ। कृष्ण भगवान युधिष्ठिरलाई उत्तर पस्किनुहुन्छ। तर फाल्गुन शुक्ल पक्षको यो आमलकी नाम गरेकी एकादशीमा मान्धाता नाम गरेका राजाले वशिष्ठ ऋषिसँग प्रश्न गर्नुहुन्छ। वद ब्रह्मन् महाभाग येन स्त्रियो भवेन्न मम इदृग्व्रतं ब्रह्मयोने तेनु कम्पास्ति चेन्मयी। यसरी मान्धाता ऋषिले प्रार्थना गरिसकेपछि वशिष्ठले के भन्नुहुन्छ, हे मान्धाता, इतिहास सहित व्रतहरूमा उत्तम फल प्रदान गर्ने भएकी समस्त फलहरूलाई दिने भएकी पवित्र व्रत एकादशी तिमीलाई म भन्दछु। हे राजन, आमलकीको व्रत ठुला ठुला पापहरूलाई नाश गर्ने, सबैलाई मोक्ष तथा 1000 गोदानको फल दिने यी आमलकी नाम गरेकी एकादशी छिन्। जसरी हिंसामा लागेको व्याधालाई जसरी मुक्ति प्राप्ति भयो, त्यही उदाहरण म तिमीलाई यहाँ बताउँदछु। मान्धाता राजाले यसरी वशिष्ठ ऋषिसँग प्रश्न गरिसकेपछि वशिष्ठ ऋषिले समस्त व्रतको फल दिनेवाली पवित्र एकादशी आमलकी नाम गरेकी एकादशीको कथा म तिमीलाई श्रवण गराउँछु। जुन एकादशीको महात्म्य श्रवण गर्नाले, एकादशीको व्रत गर्नाले सदैव हिंसामा लागिरहने एउटा व्याधाले पनि मुक्ति पाएको कथा सुनाउनुहुन्छ। हृष्टपुष्ट मनुष्यहरूले, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रहरूले सम्पन्न एक वैदिश नाम गरेको नगर छ। वैदिशं नाम नगरम हृष्टपुष्ट जनाकुलम ब्राह्मणै क्षत्रियै वैश्य शूद्रैश्च समलङ्कृतम। हे नृपशार्दूल, हे मान्धाता, त्यो सुन्दर श्रेष्ठ नगरमा नास्तिक र दुर्वृत्ति भएका मनुष्य कोही पनि थिएनन्। भगवानमा आस्था नराख्नेहरू नास्तिक र कुबुद्धिमा लाग्नेहरू दुर्बुद्धिहरू सधैँ वेदध्वनिले त्यो नगर प्रतिध्वनित भइरहन्थ्यो। प्रातःकालमा सबैका घरमा कौशल्या सुप्रजा राम पूर्वा सन्ध्या प्रवर्तते। प्रातःकालमा सबैले सुप्रभात गाउने गर्दथे। वेदका ध्वनिहरू गुन्जिरहन्थे, हवन गरेका धुवाहरू उडिरहन्थे। त्यो दिव्य नगरमा चन्द्रवंशीय पाशबिन्दुक नाम गरेका पाशबिन्दुक राजाका वंशमा चैत्ररथ नाम गरेको धर्मात्मा सत्यग्राही राजा उत्पन्न भए। चैत्ररथ नामको धर्मात्मा राजा उत्पन्न भए। ती राजा 10,000 हात्तीका समान बलि, लक्ष्मीले सम्पन्न, शरशास्त्रहरूलाई जान्ने भएका धर्मात्मा, धर्मज्ञ पृथ्वीपतिका शासनकालमा
ती चित्ररथ नाम गरेका चैत्ररथ नाम गरेका धर्मात्मा महात्माले राज्य गर्ने बेलामा उनका शासनकालमा हे मानधाता मुनि कोही निर्धन पनि थिएनन्, कोही कृपण पनि थिएनन्। न कृपण देखिन्थे, न निर्धन देखिन्थे, न दरिद्र देखिन्थे। सर्वत्र कल्याणै कल्याणवाला माहौल ती राजाको दरबारमा थियो, राज्यमा थियो। कुशल र आरोग्यतामा रहन्थे, कहिले पनि दुर्भिक्ष हुँदैन थियो जनतालाई। नगरवासी सबै भगवान विष्णुको भक्ति गर्दथे। विष्णु भक्तिरता लोका तस्मिन् पुरवरे सदा हर पूजा रताश्चैव राजा चापि विशेषतः। भगवान विष्णुको पनि विधिपूर्वक पूजा गर्ने, शिवको पूजा पनि धुमधामसँग गर्ने। भगवान विष्णु पनि शिव पनि अत्यन्त प्यारा थिए ती प्रजाहरूलाई। द्वादशी युक्त एकादशी चाहे कृष्ण पक्षकी हुन् चाहे शुक्ल पक्षकी हुन्, त्यो राज्यमा कसैले पनि भोजन गर्दैनथे। सबै धर्महरूलाई परित्याग गरेर केवल विष्णु भगवानको भक्तिमा पारायण रहन्थे। राजन, एकादशीका दिनमा ती सारा नगरवासीले प्रजाले राजाका सहितमा उपासना गर्थे, कोही भोकै रहन्थेनन्। हे महाराज, यसै प्रकारले हरिभक्तमा तत्पर रहने ती नगरवासीहरूको सुखपूर्वक करोडौं वर्ष बिते। तब केही कालमा कुनै समयमा फाल्गुन शुक्ल पक्षकी द्वादशीले युक्त भएकी पुण्य आमलकी एकादशी प्राप्त भइन्। हे राजन, ती सबै बाल वृद्ध राजा नारी वनिता आमा बुबा सबले आमलकी नाम गरेकी एकादशी फाल्गुन महिनाको शुक्ल पक्षको आमलकी नाम गरेकी एकादशीको धुमधामसँग व्रत गर्न थाले। अथ कालेन सम्प्राप्ता द्वादशी पुण्य संयुता फाल्गुनस्यासिते पक्षे नाम्ना यामलकी स्मृता। तमवाप्य जना सर्वे बालका स्थविरा नृप नियमं चोपवामं च सर्वे चक्रुनरा विभो। यसरी सबैले व्रत गर्न भनेर देवालयमा गए। नदीमा राम्रोसँग स्नान गरे। त्यही नदीको तटमा विष्णु भगवानको देवालयमा ती राजाले आफ्ना प्रजाहरूका साथमा पुगेर जलद्वारा कलश स्थापना गरेर, जलले भरिएको पूर्ण कलशलाई स्थापना गरेर छत्र तथा चमरहरूले युक्त गरेर, तोरणहरूले युक्त गरेर, चँदुवाले युक्त गरेर, पञ्चरत्नले विभूषित दिव्य सुगन्धितहरूले सुगन्धित गरेर एउटा दिव्य कलशलाई स्थापित गरे। त्यही स्थापित गरेको कलशमा दियो, धूप, दीप, नैवेद्य परशुराम भगवानका साथमा मुनिहरूले समेत सावधानीले पूजा गरे। भगवान परशुरामको पूजा गरे। अरे हे परशुराम, हे रेणुकाको सुखलाई बढाउनेवाला, हे अमलाको छायाले युक्त, हे मुक्ति भुक्ति दिने भएकी तपाईलाई नमस्कार छ। आमलकी नाम गरेकी एकादशीलाई पूजन गरे। खासमा आमलाको बुटोलाई पूजा गर्ने दिन भएको हुँदा आयुर्वेद शास्त्रमा अमलालाई जहिले पनि ऊँचो गतिमा राखेको छ। अमला नित्य सेवन गर्नेले, अबनाको पूजन गर्नेले, अमलाको डाँठ भिजाएर जल पिउनेले अमला त सबै रोगकी औषधि हुन्। जसकी आमा छैनन्, जसकी आमा मरेर टुहुरो भयो, आमा मरेर टुहुरो भएकाले तस्य माता आमलकी अरे। जसकी आमा छैनन् त्यसकी आमा अमला हुन् अरे। उसले नित्य अमलाको सेवन गर्यो भने आमाले जति ख्याल गरेर यो शरीरलाई हृष्टपुष्ट बनाउँछिन्, शरीरलाई जति ख्याल गरेर बलियो बनाउँछिन्, अमलाले पनि त्यसरी नै बनाउँछिन्। यस्ता प्रकारले अमलाको पूजा गरे। हे धात्री, हे अमली, ब्रह्माबाट उत्पन्न भएकी समस्त पापहरूलाई नाश गर्ने भएकी तपाईलाई नमस्कार छ। हामीले दिएको अर्घ्य जललाई हजुरले ग्रहण गर्नुहोस्। हे धात्री, तपाईँ ब्रह्मस्वरूप हुनुहुन्छ। हजुर त रामचन्द्रजीबाट पनि पूजिनु भएको हो। भगवान रामचन्द्रले पनि तपाईको पूजा गरेका हुन्। विधिवत प्रदक्षिणा गर्नाले संसारका सबै पापहरूलाई हरण गर्ने हुनुहुन्छ। हे अमलाका,
धात्री ब्रह्मस्वरूपासि त्वं तु रामेण पूजिता प्रदक्षिण विधानेन सर्वपापहरा भव। यसरी त्यही अमलाको बुटामा उनी नदीको किनारमा विष्णु भगवानको दिव्य देवालयको नजिकै चैत्ररथ नाम गरेका राजाले सारा प्रजालाई लिएर रात्रिमा जागरण गरे। यसरी रात्रिमा जागरण गरिसकेपछि त्यही रात्रिमा जङ्गलमा शिकार खेलेर जङ्गलमा दैनिक हिंसा गरेर हत्या हिंसा गरेर आफ्नो जीवन चलाउनेवाला एउटा बहेलिया त्यहीँ आइपुग्यो, व्याधा त्यहीँ आइपुग्यो। दङ्ग परेको छ, यी कहाँका मान्छे आएका होलान्, रातिका बेलामा भजन कीर्तन गरेका छन्, बत्ती बालेका छन्, उज्यालो बनाएका छन्, अमलाको बुट्टामा वरिपरि फुलमाला लगाइदिएर सजाएका छन्। को हुन् यिनीहरू, कहाँबाट आएका हुन्? ओहो, दीपकले सुशोभित भएको त्यो दिव्य रमाइलो ठाउँलाई हेरेर बसिरह्यो। आफ्ना मनमा अचम्म मानेर सोच्न थाल्यो, यिनीहरूले यो कलश किन थापना गरेका होलान्? यो कलशभित्र के होला? कलशको माथिपट्टि थापना गरेको दामोदर भगवानलाई पनि देख्यो। दिव्य स्वरूप भएको दामोदर भगवानलाई देखेपछि किमे तद इति संचित्य प्राप्तो विस्मयतां भृशं ददर्श कुम्भं तत्रस्थं देवं दामोदरं तथा। दामोदर भगवानलाई पनि देख्यो, अचम्म मानेर हेरिरह्यो। यसरी सोचिरहेको थियो, हेरिरहेको थियो। अमलाको बुटोलाई तलदेखि माथिसँग हेरिरह्यो। त्यहाँ पूजा मात्रै गरेका थिएनन्, आमलकी अथवा अमलाको बुटा मुनि बसेर रातभरि जागरण गरेका उनीहरूले कथा प्रवचन पनि गरेका थिए। त्यो कथा प्रवचन सुनेर आनन्द पनि लियो, त्यसले ताली बजाएका छन्, जय जय गरेका छन्। त्यो बाधाले विष्णुको कथा पनि सुन्यो। वैष्णवं च तथाख्यानं शुश्राव पठतां नृणाम् एकादश्याश्च माहात्म्यं शुश्राव क्षुदितोऽपि सन्। अन्तै व्याधा गर्न भनेर, शिकार खेल्न भनेर हिँडेको व्याधा के चाहिँ रहेछ यो भनेर अचम्म मानेर ट्वा परेर हेरेर एकादशी महात्म्य पनि सुन्यो, विष्णु भगवानको कथा पनि सुन्यो। रातभरि त्यहीँ बसेर त्यसले रात्रि व्यतीत गर्यो। बिहान भयो द्वादशीको दिनमा सबैजना नुहाइधुवाइ गरेर आफ्ना आफ्ना नगरमा प्रवेश गरे। त्यो व्याधा पनि द्वादशीको दिनमा आफ्नो घरमा आयो। घरमा आएर अब रातभरि शिकार खेलेको भए पो हिंसा गर्थ्यो, माछा मासु खान्थ्यो, केही भेटेन, फलफुल खाएर द्वादशीको पारायण पनि गर्यो। यसरी आफ्ना घरमा आएर रात्रिमा जागरण गरेर द्वादशीको दिनमा शुद्ध भोजन गरेर त्यो व्याधाले त्यो आमलकी नाम गरेकी एकादशीको अन्जानमा व्रत गर्यो। धेरै समय बितेपछि त्यो व्याधा मर्यो। तत्कालेन महता व्याध पञ्चत्वमागतः एकादश्या प्रभावेण रात्रौ जागरणेन च। त्यो एकादशीको व्रतको प्रभाव त कहाँ जान्थ्यो र? आफूले गरेको पुण्य त कहीँ जाँदैन। आफूले गरेको पाप पनि कुनै न कुनै दिन आएर भोग्नै पर्छ। आफूले गरेको पुण्य पनि सभा सभा गुण बढ्दै गएर 1 रुपियाँको पुण्य गर्नुभएको छ भने भोलिपल्ट 1.25 हुन्छ अरे, पर्सिपल्ट 1.5, 3 दिनमा 2। 1 रुपियाँको पुण्य गरेको छ भने वर्षौँमा त महापुण्य हुन्छ। त्यो सभा सभा गुणा बढ्दै जान्छ। अन भन्दै त्यो आमलेकी एकादशीको झुक्किएर व्रत गरेका प्रभावले गर्दा चतुरङ्गी सेनाले युक्त भएको उसलाई राज्य प्राप्त भयो। जयन्ती नामको एउटा सुन्दर नगरी छ। विदुरथ नाम गरेका राजाले राज्य गर्दथे। त्यस्तो वसुरथ नामको त्यसलाई, त्यही राजाका छोरा वसुरथलाई यही व्याधाको अघिल्लो जन्ममा छोरो भएर जन्म निमिल्ने अवसर मिल्यो। अब ऊ पनि तेजस्वी थियो, चन्द्रमाको समान कान्तिमान थियो, विष्णुका समान पराक्रमी थियो, पृथ्वीको समान क्षमाशील थियो, धर्म गर्ने, सत्यवादी, सदा भक्तिमा परायण हुनेवाला,
ब्रह्मलाई जान्नेवाला, शीलवान, प्रजाको पालन तत्पर रहनेवाला, अर्काको गर्वलाई चूर गर्नेवाला, ठुला ठुला यज्ञ गर्नेवाला। ब्रह्मज्ञ कर्मशीलस्य प्रजापालन तत्पर, यजते विविधान यज्ञान स राजा परदर्पः। त्यो राजा भएर त्यो पूर्वजन्मको व्याधा झुकिएर एकादशीको व्रत प्रयोगको प्रभावले पुण्यले राजा भएर जन्मिएको छ। त्यही राजा एक दिन खेल्दै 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 शिकार खेल्न भनेर जङ्गलमा गए। एकदा मृगायातो दैवान मार्ग हरिच्युतः। एक दिन शिकार खेल्न गएको जङ्गलमा बाटो बिर्सिएर हराए। कहाँ जाने? दिशा विदिशाको ज्ञान रहेन, गहन वनमा एक्लै हिँडिरहे। हिँड्दा हिँड्दा थकाइ लाग्यो, एउटा बुटा मुनि बसेर हातको सिरानी लगाएर सुते। त्यस गहन वनमा एक्लै हातको सिरानी लगाएर श्रान्त भएका, क्षुधाले अत्यन्त दुखी भएका ती राजा त्यहीँ सुते। श्रान्तश्च क्षुधितोऽन्त्यं संविवेश महीपति, अत्रान्तरे म्लेच्छगण पर्वतान्तरवासभाक। यसरी राजा त्यहीँ सिरानी लगाएर सुतिरहेका थिए। हातको म्लेच्छगणहरू आए। त्यही जङ्गलमा बस्ने म्लेच्छहरू एउटा जाति हुन्छन्, आभिर, कङ्क, यवन, खस। त्यसरी नै केही धर्मकर्म नगर्ने, दयामाया केही नभएका जात, जसलाई म्लेच्छगण भन्छन्। एकै ठाउँमा खाने, सुर परे मातापिता पनि नभन्ने, भोक लाग्यो भने मान्छेलाई पनि काटेर खाने म्लेच्छगण आइपुगे। ती म्लेच्छगणहरूले कहिले कहिले गाउँमा आएर प्रजालाई दुःख दिने गर्थे। ती दुःख दिने प्रजालाई राजाले बेला बेलामा उनीहरूको दुःख नाश गर्नलाई यी म्लेच्छलाई खुब दण्ड दिएर, बाणले हानेर मारेर यिनीहरूको चाहिँ दर्पलाई नष्ट गर्थे, यिनीहरूको शत्रुतालाई, यिनीहरूको सेनालाई नष्ट गरिदिन्थे। आज यिनीहरूले मौका पाए, ओहो हाम्रा सेनालाई मार्ने, हामीलाई दुःख दिने, यो त यहाँ सुतिरहेको छ, यिनीहरूले अब यसलाई मारिदा राम्रो हुन्छ भन्ने सोचेर त्यो महादानी भएको, पूर्व जन्ममा झुकिएर अमलकी नाम गरी एकादशीको व्रत गरेको त्यो व्याधा अहिले राजा भएर जन्मिएका छन्। मारो मारो, पक्रो पक्रो यिनीहरूलाई, यो राजालाई समातो भनेर समात्न लगाए। हाम्रा पिता, माता, दाजुभाइ, भानिज, मामा आदिलाई यसले मारेको होइन। आज मौकाले यो हामीलाई मिलेको छ, यसलाई हामीले मार्नै पर्छ, यसलाई हामीले अब छोड्न हुँदैन भनेर ती सारा म्लेच्छहरू मिलेर अब त्यो राजामाथि जाइ लागे। सुतिरहेको राजामाथि जाइ लाग्दाखेरि सबैले राजालाई मार्न भनेर उद्यत भएका, हातमा पासु, पट्टिस, खड्ग, धनुष, बाण चढाएर राजालाई मार्न भनेर उद्यत भएका थिए। चारैतिर ती मार्न लागेका जति पनि सेनाहरू छन्, सबै एक आपसमा अचानक डङ्ग्री डङ्ग्री लड्न थाले, डङ्ग्र डङ्ग्र लड्न थाले। उनीहरूले राजामाथि गरेको प्रहारले राजालाई हुन त केही पनि भएन। म्लेच्छहरू शस्त्रविहीन भए, लडे, कति त लडे, कोही बाँकी रहेनन्, मरे जस्तो भए, डरले मरे जस्ता भए। सबै अचेत भएर एक पाइलो पनि अगाडि बढ्न सकेनन्। तर राजा सुतिरहेका छन्। किन त्यस्तो भयो त भन्दा ती सबैले राजालाई मार्न भनेर उद्यत गरिरहेका थिए। राजाका शरीरबाट एउटा दिव्य गन्धले युक्त भएको, आभूषणले विभूषित भएकी सर्वाङ्ग सुन्दरी एक स्त्री उत्पन्न भइन्। पूर्व जन्ममा आमलकी नाम गरी एकादशीको व्रत गरेको भएर होला, अथवा आमलकी धात्रीको रूपमा भएको भएर हो, राजाका शरीरबाट ती शरीर सुन्दरी उत्पन्न भइन्। दिव्यमाला धारण गरेकी, टेढा टेढा भुकुटी बनाएकी, क्रोधका बसले आँखामा आगो निकाल्दी भएकी, कालरात्रिको जस्तो स्वरूप भएकी, क्रोधित भएर ती म्लेच्छहरूलाई मार्न भनेर दौडिन्। हतान म्लेच्छगणान् दृष्ट्वा राजा हर्षमवापसः, इह केन हता म्लेच्छा अत्यन्तं वैरिणो मम। यसरी ती उत्पन्न भएकी नारीले सारा म्लेच्छहरूलाई मारिन्।
एकछिनपछि राजा उठेपछि त वरिपरि सबै मरेकालाई देखे। होइन यो कसरी भयो के भयो भन्ने लाग्यो। केन केदम महत्कर्म कृतमस्मार्धितार्थिन एतस्मिन्नेव काले तु बागुबाचा शरीरिणी। म सुतिरहेको बेला मेरो यस्तो हित कार्य गर्ने को होला, यसरी राजाले मनमा नै सोचिरहेका थिए। आकाशवाणी भयो। तम स्थितम नृपति दृष्ट्वा निष्कामम विस्मयान्वितम बागुबाचा शरीरिणी। आकाशवाणीले के भने, हे राजन, अचम्म मान्नु पर्दैन। भगवान अतिरिक्त भगवानको शरणागतलाई भगवानले बाहेक कसले रक्षा गर्छ र? शरणागतको वास्तविक रक्षक अरू को छ र? भगवानको शरणमा परेका शरणागतको आफ्नो भन्ने को हुन्छ र? कोही पनि छैनन् नि। शरणागतको रक्षा त केवल भगवानले नै गर्नुहुन्छ। शरणम केशवाद अन्यो नास्ति कोपी द्वितीयकः। शरणागतलाई अरू कसैले रक्षा गर्न पनि सक्दैन। शरणागतलाई अरू कसैलाई रक्षा गर्न पनि दिनुहुन्न भगवानले। मैले रक्षा गर्नुपर्ने हो, मैले गर्छु। र शरणागतले भगवानलाई बाहेक अरूलाई रक्षक पनि मान्दा पनि मान्दैन। तिम्रो रक्षा कसले गर्यो भनेर किन तिमीलाई अचम्म मान्नुपर्ने? के छ भगवानको अतिरिक्त तिम्रो रक्षा कसले गर्यो होला र? तिमीले पूर्वजन्ममा गरेको पुण्यले नै तिमीलाई रक्षा गर्यो। पूर्वजन्म कृतम पुण्यम अग्रे अग्रे धावती। पूर्वजन्ममा गरेका पुण्य नै अगाडि अगाडि हामीलाई हात समातेर डोडाएर रक्षा गर्छन् अरे। पूर्वजन्म कृतम पापम अग्रे अग्रे धावती। पूर्वजन्ममा गरेको पाप पनि हामीलाई रोग बनेर अगाडि अगाडि हिँड्छ अरे। त्यही भएर यसरी आकाशवाणी सुनिसकेपछि राजाले ओहो बडा मनमा खुसी भए। वनबाट कुशलतापूर्वक फर्किएर आए। इन्द्रको समान निष्कण्टक भएको राज्यलाई गर्न थाले। राजाले पूर्वजन्ममा गरेको आमलेकी एकादशीको प्रभावले आफू सुतिरहेका बेलामा पनि, आफू मोहनिद्रामा भइरहेका बेलामा पनि आफूले गरेको पुण्यले वरिपरिबाट हेरिरहँदो रहेछ, रक्षा गरिरहँदो रहेछ भन्ने कुरा जाने। भगवान विष्णुमा चिन्तन लगाएर सधैँ जसो आउने एकादशीहरूमा विधिपूर्वक श्रद्धा लगाएर एकादशी महात्म्यको, एकादशी महिमाको, एकादशी तिथिको बडा सत्कार गर्दै द्वादशीमा ब्राह्मणहरूलाई भोजन गराउँदै राजाले निष्कण्टक राज्य गर्न लागे। वशिष्ठजी भन्नुहुन्छ, हे राजन, जो मनुष्यले यसरी आमलेकी एकादशीको उत्तम व्रतलाई गर्दछ अथवा फागुन महिनामा आमलेकी एकादशीको दिनमा अमलाको विधिपूर्वक पूजा गर्दछ, अमलालाई पूजा गरेर माला लगाइदिएर आरती गरेर, यद्यपि कार्तिक महिनामा पनि अमलाको पूजा गर्छन्। कार्तिक महिनामा अमलाको पूजा गरे पनि विशेष गरेर आमलकी नाम गरेकी एकादशी फागुन महिनाको शुक्ल पक्षमा आउने, अमलाको फल पाकेर खान योग्य हुने, औषधि योग्य हुने बेला भनेको यो फागुन महिनाको भएको हुँदा फाल्गुन महिनामा अमला खाने, अमला दान गर्ने। सकिन्छ भने अमला किनेर ब्राह्मणहरूलाई एउटा दानो भए पनि अमला दान गर्ने दिन यो आमलकी नाम गरेकी एकादशी। अथवा अमला खाने, भगवानलाई अमला चढाउने। अमला पाइन्छ भने अमलालाई मुरब्बा आदि बनाएर, अचार आदि बनाएर राख्ने, अमलासँग प्रेम गर्ने दिन भएको भएर आमलकी नाम गरेकी एकादशी। यसरी श्री ब्रह्माण्ड पुराण अन्तर्गतको फाल्गुन शुक्ल पक्षको कुनै एकादशी स्कन्द पुराणको हुन्छन्, कुनै एकादशी पद्म पुराणको, कुनै एकादशी कुनै पुराणको। यो फाल्गुन महिनाको शुक्ल पक्षको आमलकी नाम गरेकी एकादशी ब्रह्माण्ड पुराण अन्तर्गत मान्धाता र वशिष्ठ ऋषिको संवाद भएको यो पवित्र एकादशी महात्म्यलाई मैले हजुरहरूलाई श्रवण गराएँ। फाल्गुन महिनाको शुक्ल पक्षको आमलकी नाम गरेकी एकादशीको महात्म्य कथा श्रवण गर्दै, विधिपूर्वक व्रत आदि गर्दै अब केही दिनमा चैत्र महिना आरम्भ हुँदैछ। भगवान रामको महिना अमलाको पूजा गर्दै, सकिन्छ भने अमलाको दान गर्दै, थोरै अमला खाँदै, वरिपरि कतै गाउँघरमा अमलाको बुटो भेटिन्छ भने पनि चारचोटि अमलाको परिक्रमा गरेर यसो जल चढाएर
अमलालाई सम्मान गर्दै आमलकी नाम गरेकी एकादशीको व्रत बस्दै भगवान श्रीहरिको आराधना गर्दै सके भोजनै नगरेर सके थोरै एक छाक गरेर जागरण गरेर विधिपूर्वक आमलकी नाम गरेकी एकादशीलाई मनाउनुहोला भन्दै आजको यस प्रसङ्ग फाल्गुन महिनाको शुक्ल पक्षको आमलकी नाम गरेकी एकादशी महात्म्यबाट विश्राम चाहन्छु। तत्त्वचिन्तन टेलिभिजन हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। विभिन्न आउने महात्म्यहरूलाई श्रवण गर्नको लागि हजुर नयाँ भक्त हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको यस प्रसङ्गबाट आमलकी एकादशीको महात्म्य कथाको प्रसङ्गबाट हजुरहरूलाई पनि आमलकी नाम गरेकी एकादशीको धेरै धेरै शुभकामना प्रकट गर्दै विश्राम चाहन्छु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण, गोविंद दामोदर माधवेति। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम।